धारामा जाँदाखेरि जब पानीको धारो भयो त बार चाहिँ बारेका थिए तिनीहरूले हामीहरूलाई पानी खाने सन्देशमा रोकेका थिए जो गाउँलेले जग्गा अर्कैको उनको जग्गा होइन अर्काको जग्गा कमाएको हुनाले कमाएको जग्गामा हामी पानी खान जान नपाएको हुनाले बार बारबाट यसो छिर छिर बाटो छुन्न मिल्छ र अहिले खाने पानीमा हिँड्ने त्यस्तो खाने पानी सार्वजनिक ठाउँहरूमा जाने बाटो छुन्न त मिल्दैन होला कि मिल्छ हजुर निरन्तर खोज र खबरदारी दर्शकबिन नमस्ते तपाईँ इलाका खबर डट कम हेर्दै हुनुहुन्छ र हामीले यहाँका तमाम विषयवस्तुहरूमा लगातार रूपमा छलफल चलाइरहेका छौँ र त्यस्ता गलत खालका प्रवृत्ति र पात्रको विरुद्धमा पनि हामीले आवाज बुलन्द गरिरहेका छौँ र आम नागरिकहरूको पक्षमा हामीले सशक्त रूपमा आवाज उठाउने प्रयत्न गरिरहेका छौँ हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया पनि हाम्रो लागि एकदम ठुलो मार्ग निर्देशन बढ्न सक्छ र तपाईँले हाम्रो सम्पूर्ण कार्यक्रम लाइक सेयर सब्सक्राइब गर्नुहोला हामी आम नागरिकहरूको पक्षमा आवाज बुलन्द गर्दै गर्दा तपाईँले हाम्रो कार्यक्रमहरूलाई लाइक सेयर गरेर सबैतिर पुर्याइदिनु होला र हाम्रो यो अभियानमा तपाईँ पनि साथ सहयोग दिनुहोला भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ एउटा घटना हिजो मात्र हामीले सामाजिक सञ्जालमा देख्यौँ तपाईँले पनि देख्नुभएको होला बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 12 एउटा घटना खानेपानीको धारामा जाने बाटोमा बार लगाएको एउटा घटना सबैतिर सर्वत्र बाहिर सार्वजनिक भयो यो घटनाले अहिलेको हाम्रो शैक्षिक जगत र हामी विवेकशील भनेका प्राणी र त्योमाथि 21 औं शताब्दीका एकदमै जान्ने सुन्ने र शिक्षित वर्गहरूका लागि त्यो देख्दा सामान्य छ भिडियो तर त्यसले हामी सबैको शिर झुकाएको छ अझै बागलुङको बलेवा क्षेत्र अझै शैक्षिक व्यक्तिहरू बस्ने क्षेत्र र धनाढ्य व्यक्तिहरू हाम्रा देशकै आर्थिक रूपमा चाहिँ सशक्त नेतृत्व गर्ने ठाउँका हाम्रा नेताहरू बस्ने अझ केन्द्रीय नेताहरू बस्ने ठाउँमा यस्तो खालको विवाद हुँदै गर्दा हामीलाई लाज लागेको छ र आम मान्छेहरूलाई पनि यसले तानेको छ घटना के भएको थियो के कारणले गर्दा अहिलेको समयमा खानेपानीमा जाने बाटो बन्द गर्ने खेतमा जाने बाटो बन्द गर्ने जुन खालको यो दृश्य देखियो यसले हामीलाई लज्जाबोध भएको छ र यो घटना के भएको थियो जो पीडित भनेकै पीडक भनेका बाटो बार बन्देज गरिएका व्यक्ति मेरो नाम गङ्गा प्रसाद पाध्य के भएको थियो ठ्याक्कै हिजो त्यो जुन घटना आयो बाहिर मेरो परिवार गाग्री लिएर धारोमा जाँदाखेरि जब पानीको धारो भयो त्यो बार चाहिँ बारेका थिए तिनीहरूले हामीहरूलाई पानी खाने सन्देशमा रोकेका थिए जो गाउँले जग्गा अर्कैको उनको जग्गा होइन अर्काको जग्गा कमाएको हुनाले कमाएको जग्गामा हामी पानी खान जान नपाएको हुनाले बार बारबाट यसो छिरेप छिरेर गएपछि पानी भर्ने बेलामा उनीहरू हामी माथि आएर सबै खलबल गरे भनेपछि तपाईँ जाने बाटो पानी खाने रोके को को मान्छे हो त्यो त्यसो रोक्ने मध्येमा एउटा विष्णु प्रसाद ढकाल राधा घिर्नाका छोरा नारायण प्रसाद ढकाल नारायण प्रसादका छोरा सनम ढकाल अन्त त्यसपछि तिनीहरू आएर रोके त्यो बार बारीमा त ज्ञानेन्द्र ढकाल महेन्द्र नारायण प्रसादको छोरा नारायण प्रसाद भने राधा घिर्नाका छोरा यिनीहरू आएर बारे सनम ढकालले पनि बारे हिजो त आज खास मुक्कर दुईजना हुन् छोरा मान्छे विष्णु ढकाल अनि नारायण प्रसाद ती दुईजनाले हिजो खलबल गरेका हुन् बार्ने बेला भने चारजना हो छोरा मान्छे भनेपछि उहाँको ठाउँमा चाहिँ जग्गा छ उहाँको जग्गा होइन उहाँको जग्गामा धारो पनि छैन उहाँको जग्गामा मेरो जग्गामा धारो नफाल पानी नफाल भनेको हुनाले 72 सालबाट लिएर हामीले खेता गरामा त्यही तल हाम्रो पाइपमा नजोडिकन धारा नजो तलबाट एउटा 25 एमएमको पाइप चाहिँ खेतमा सर्प पल्टिङ पल्टेर मकैको खुइलो राखेका छौँ अहिले आएर हेर्न सक्नुहुन्छ आज खाथ्यौँ खाएको कारणले उनीहरूले हामीलाई रिसिभी गरेर छोराछोरी पढ्ने अर्ने राम्रो तरिका भयो यिनको परिवार भयो भन्ने विषयले हामीलाई यहाँनिर त्यहाँ बा कुन नैतिकले बारे त हामीले वडा अध्यक्षले बारम्बार मैले भनिराखेको छु उहाँको सुनवाई भएन वडा अध्यक्षले के गर्नुभयो त्यत्रो घटना वास्तै गर्नु भएन किन त्यस्तो भयो खै कुन किन के को उनका दिदी बहिनी भान्जा भान्जी त्यही गाउँमा छन् म त जाने अर्कै त भाइ भनेपछि त्यो खानेपानीको आयोजन त विवादित बनाउनेमा चाहिँ वडा अध्यक्ष पनि पहिला खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो हो पहिला खानेपानीको अध्यक्ष हुन्थ्यो 2072 सालमा हजुर भएपछि पुसबाट लाग्यो चैतमा अन्तिम भयो तर के भयो भन्दा हामी त्यहाँको 2 नम्बरको वडाको त्यहाँदेखि गाउँको बासिन्दा समितिभित्र नभएर उनीहरू अध्यक्ष 1 नम्बरमा बस्नुहुन्छ अहिले 3 नम्बर घर हो उहाँहरू त्यहाँ उहाँकै दिदी चाहिँ त्यही हाम्रो बडारेमा हिमालय देवी ढकाल भन्ने खानेपानीको कोदाक्ष भइसन्
कमसेकम एउटा मान्छेलाई मिलाएर जहाँ जहाँ जाने पाइप पर्छ हुन त पानी खुनै पर्छ भने यसरी खानेपानीको जाने बाटो खानेपानीमै बन्द गर्न पाइन्छ बार लगाउँछ पाइन कानूनले त नदेला जस्तो मान्छु मैले खानेपानी र मरेघाट त रोक्न त नमिला जस्तो के गर्नु भन्छ त्यस्तो घटना घटिसकेपछि सामाजिक सञ्जालमा पनि हाल तपाईँले के के गर्नुभयो हामीले के पनि गर्यो हामी चुप लाग्यो रिटर्न गयो हामी घरमा गयौँ अनि खाना पानी खाएर खाने पानी खाँदा बासी पानी थियो बासी पानीले खाइयो हामी त हजुर जस्तै घुमेर गएर यहाँनिर अर्कै के खेताबाट घुमेर त बार नछोकिन अन्तैबाट घुमेर कति लाग्छ त्यसरी घुमेर जानु घुमेर हामीले लगाउँ छ नि गौडा खाने चार पाँचवटा गौडा झरेर मेरो श्रीमतीले पाँच लिटरको जर्किनमा दुई हजार जर्किनमा तेल हजार जर्किन खा माझेर राखेका छन् त्यसमा भरेर मलाई दिने उपला गरेर तल्ला गरेर बाटो मैले उपलाबाट अब गराबाट गएर गाग्रीमा भर्छु मान्छेले चाहिँ ठुल्ठुलो माइक लगाएका छन् धर्मसँग दुनियाँ गरेको छन् खानेपानीको लागि लाखौँ रुपियाँ दान पनि दिएको छन् तर त्यसरी त्यो के तपाईँको पर्सनल झगडा भएको हो कि वा के कारण पर्सनल झगडा पनि हाम्रो खास भएको होइन किनभने यिनीहरूको अलिभित्र केही न केही मेरा छोराछोरीहरू पढे कोही अमेरिका गए कोही माथि डिग्री पढे कोही डबल डिग्री गरे कोही राम्रो खानदान भयो हि भएन मेरो अवस्था कमी कमजोरी थियो म इन्डिया गएँ इन्डियामा लिभर गएँ हिन्दुस्तान लिभरमा जब गरेँ पन्समा उहाँलाई अनुदान पैसा ल्याएँ मेरो घरमा परिवारलाई सेभ गरेँ एजुकेटेड चाहिन्छ पढाइ हुँदैछ सबभन्दा ठुलो विश्वमा पढाइभन्दा ठुलो रहन्छ भने मैले बच्चा बच्चालाई राम्रो शिक्षा दिएँ बच्चा बच्चालाई शिक्षा दिएर आएको हुनाले मैले मेरा छोराछोरीले राम्रो पढेँ म नपढेको मान्छे हुँ म टुर हुँ आठ वर्षको टुर आमा पिता आठ वर्षको थिएँ ठुलो मान्छेले मैले इन्डिया गएपछि सबैको जाने हेर्दाखेरि सबै इङ्ग्लिस टकिङ गर्ने राम्रो फेस सबै गर्ने अफिसरले त्यही अफिसरको माझमा हामी पऱ्यौँ होइन गएर हामी बच्चा बच्चीलाई राम्रो शिक्षा दिउँ बरु धन पैसा के आएर बरु पढाइबाट लगानी गरौँ भनेर बच्चा बच्चीलाई पढाइमा लगानी गरियो गरेको हुनाले हामी त्यही अब मान्छेलाई भित्रभित्र हुँदो रहेछ भित्रको रिसिभीले यो काम गर्दा मैले यो गल्ती गरेर मैले उसलाई जे भनौँ त्यही गर्थेँ उनको समस्या पर्दा थिएन मैले बल दिँदा थिएन बल पनि दिन्थेँ ल यसै गर्न बिहा पऱ्यो भन्दा बिहा दिने सबै गर्थेँ त जे पर्दा ए टु जेड जे पर्दा मैले सकेको काम मैले गर्थेँ भनेपछि अब चाहिँ तपाईँ यहाँ प्रहरी प्रशासन वा तपाईँ पानी त खानु पर्यो पर्यो विवाद मिलाउनु पर्यो मेन यहाँको चाहिँ नगरपालिका वडामा केही निवेदन दिने वा केही छ निवेदन त मैले खानेपानीको लागि किनभने एउटा एक फेरि मैले खानेपानीमा निवेदन दिएको पैँतिस कि छत्तिस सैँतिस नम्बर क सिरियल नम्बर छ दर्ता नम्बर तर साल भने मैले बिर्सेँ है किनभने अब हाम्रो जाने सबै कुरोहरू यस्तो समस्याहरू परेर जाँदा त मैले वडामा वडालाई पनि भन्न पऱ्यो भन्दाखेरि वडा अध्यक्षले पनि गाउँले दिए पानी पाइएन पाइएन भने वडा अध्यक्षले नारायण प्रसाद शर्माले नारायण शर्मा पौडेलले सुन्नुभयो बारम्बार भनेर गाउँले दिए पानी पाइएन पाइएन भन्नुभयो उहाँको यहाँ चुनाव आउनेलाई म तपाईँलाई सिफारिस दिन्छु भन्छ तपाईँले यहाँ खानेपानीलाई म गर्छु भन्नुभयो फर्स्ट टाइममा उहाँ अध्यक्ष हुनु होला पछि उहाँले हामीलाई हेर्नु भएन हजुर के कारणले हेर्नु भएन उहाँको कस्तो छ विचार किन पार्टी फरक भएर त होइन खै के हो भगवान् जानु उनै जानु तपाईँ हुन नि सक्ला फरक पार्टीमा आस्था राखेको कारणले उहाँलाई चाहिँ रिस उठेर त्यसो गरे मनमा होला बाहिर नभन्नु होला त्यो पनि हुन सक्ला तर उनको पेट अब भित्र पस्न सकियो हामीले त्यो त भन्दैनौँ यो सबैको भइसक्यो सबैको साझो हो उहाँ त सबैको साझो विकास गर्न लागि हामीले सबै जनताले चुनेको आज पनि त्यही घटना दोहोऱ्यो त्यसरी जान दिएनन् भने त्यही त फेरि अब तपाईँ मुद्दामा हामीले पनि गर्ने होला अब त्यो त अब के कानुनमा त नै जाने कानुनले भन्दा बाहिर हामी हिँड्दैनौँ कानुनले पालना गर्छौँ कानुन नेपालको कानुन जे छ हामी कानुन मान्छौँ कानुनभित्र हिँड्ने बा कानुन हामी बाहिर जान्नौँ हेलो हजुर नमस्ते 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 विष्णु सर बोल्नुभयो म चाहिँ यहाँ यो इलाका खबर डट कमबाट सज्जन कुमार सिंह बोले सर म चाहिँ त के व्यस्त हुनुहुन्छ अहिले थोरै तपाईँले यसो टाइम दिनु पऱ्यो कि हिजोको घटना के भएको थियो तपाईँले चाहिँ बार लाउनु भयो अरे एउटा खानेपानीमा भन्ने कुरा छ सर के भएको थियो खास त्यो घटना हिजो चाहिँ भिडियो पनि बाहिर आयो म चाहिँ पत्रकार हो कि इलाका खबरको सम्पादक सज्जन कुमार सिंह बोले त्यो चाहिँ घटना अलिकति देख्दा बाहिर देख्दा नि अलिक नरमाइलो टाइपको यो समयमा आएर तपाईँ जस्तो त्यो एउटा अलि शैक्षिक ठाउँमा बस्दै गर्दा त्यो अलि राम्रो देखिएन रिसिभको कारणले थियो कि वा वास्तवमा के भएको थियो त्यो घटना भनेर बुझ्न खोजेको सर मैले हजुर हजुर ए भनेपछि उहाँले चाहिँ आफ्नो बारीमा बार्नुभयो तपाईँले पनि खानेपानीमा जाने ठाउँमा चाहिँ बारिदिनु भयो
भएको त्यही हो हजुर ए गाउँलेले गाउँले सबै मिलेर चाहिँ खाने पानीमा हिँड्ने बाटो चाहिँ थुन्नु भयो भन्नु त्यसरी बाटो थुन्न मिल्छ र अहिले खाने पानीमा हिँड्ने त्यस्तो खाने पानी सार्वजनिक ठाउँहरूमा जाने बाटो थुन्न त मिल्दैन होला कि मिल्छ हजुर हजुर उहाँले त आफ्नो उहाँले चाहिँ के भन्नुभयो भन्नु भन्दा पनि फोन आएको थिएँ मैले उहाँले चाहिँ मेरो आफ्नो पर्सनल जग्गामा चाहिँ माथि जाने त्यस्तो केही थिएन त्यही भएर मैले बन्द गरेँ तर तपाईँले चाहिँ सार्वजनिक ठाउँ हो त्यो उनको पनि होइन त्यस्तो ठाउँमा चाहिँ थुने भन्ने आरोप लाउनु भएको छ हजुर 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 भनेपछि विशेष गरेर ढकाल परिवारले चाहिँ र जिसी परिवारले चाहिँ बन्द गर्नुभयो भन्ने कुरा छ ए भनेपछि उहाँलाई चाहिँ इच्छाको दबाब पत्र दिने भनेर उहाँले बन्द गर्नु हामीले पनि यसो पानी खाने ठाउँमा चाहिँ बन्द गरिदिउँ भनेर बन्द गरिदिनु भयो ए भनेपछि फरक फरक खालको बाटोमा नहिँड्ने तपाईँ पनि त्यही बाटो जाने भन्ने छ तर यसले राम्रो म्यासेज दिएन अब कसरी हुन्छ तपाईँले त्यो थुनिराख्ने नै हो कि वा के हुन्छ यसको निकास चाहिँ ए उहाँले चाहिँ उहाँले खोल्न पऱ्यो त्यसले चाहिँ तपाईँले पनि खोल्ने भनेपछि बाटो यो बेलामा बाटो बाह्र बारको अवस्था चाहिँ कहाँबाट आयो के भएको थियो यसको चाहिँ मूल मुद्दा चाहिँ के थियो अरू नै थियो कि वा के रिसिपी हो कि तपाईँको पर्सनली के हो सर ए भनेपछि आफ्नो दाइले अवसर दिएन भनेर चाहिँ त्यो इस्यु बना तर यसलाई चाहिँ अब यसो समाधानको बाटोमा जाने होला होइन अब यो त संसारमै हेर्दै अहिले लाग्नुहुँदो टाइपको बाटो बन्द गर्ने पानी बन्द गर्ने खालको मिडियामा पनि आइसक्यो यसले त तपाईँ हाम्रो चाहिँ बौद्धिकतालाई तपाईँ हाम्रो चाहिँ यो प्रतिष्ठालाई पनि यसले आँचमा पुर्याउँछ होला अहिलेको यो युगमा हजुर भनेपछि उसले खुला चाहिँ तपाईँले खुलाउने हजुर ए भनेपछि ए दुइटै बाटो चाहिँ हजुर तपाईँको वार्डमा चाहिँ घट्यो भन्ने कुरा छ अलिकति लज्जास्पद टाइपको भिडियोहरू बाहिर आयो के भएको थियो त्यो थोरै मैले तपाईँको प्रतिक्रिया लिन खोजेको थिएँ किन मिलाउन सक्नु त्यति सामान्य विषय पनि भनेर ए हजुर हजुर
سوف تتحدث عن المشاهدين في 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 المشاهدين जो सँग चाहिँ पूर्ण अधिकार छ यो विषयमा सत्य रूपमा चाहिँ अन्यमा परेको व्यक्ति को हो त्यसको निर्कल गरेर अन्यमा परेको व्यक्तिले न्याय दिनुपर्छ र गल्ती गर्ने व्यक्तिलाई कानूनको कठघरमा उभर्नुपर्छ भन्दै फेरि पनि थप रूपमा यसको अनेकौ आयाम के छ त्यो विषयमा पनि मैले जानकारी दिनेछु र इलाका खबरको सम्पूर्ण प्लेटफर्महरु लाइक शेयर सब्स्क्राइब गर्नु होला भन्दै यो कार्यक्रमबाट हाम्रो इलाका खबरको सम्पूर्ण टिम सँगै म सज्जन कुमार सिंह पनि बिदा भन्न चाहन्छु नमस्ते इलाका निरंतर खोज र खबरदारी